जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी कार्यक्रम स्थानीय सरकारमा छौँ। विभिन्न अतिथिका साथ हामीले विभिन्न वस्तुसँग जोडेर स्थानीयसँग सरकार राख्ने कार्यालयका प्रमुख लगायतसँगलाई हामी निम्ति आउँछौँ यो कार्यक्रममा। आज एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो खास गरी बाँकेलाई जहिले पनि चर्चाको विषय बन्ने गरेछ, नेपालगञ्जलाई औद्योगिक हब बनाऊ, कसरी बनाउने भन्ने कुरा र बनाएको अवस्था के छ, बनिसकेको जुन औद्योगिक क्षेत्रहरू थियो त्यसको अवस्था के छ र अब कसरी बनाउन सकिन्छ औद्योगिक हब, त्यो विषयलाई सन्दर्भ जोडेर हामी निम्ति आएका छौँ। कृष्ण बहादुर पुन, उहाँ हुनुहुन्छ नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नेपालगञ्जका प्रमुख हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद आशिषजी। कस्तो चलिरहेको छ तपाईँको अहिले औद्योगिक नगरीको काम धाम? ठिक छ। अब अहिले औद्योगिक क्षेत्र नेपालगञ्जको अब यसको विकास विस्तार र यसलाई चाहिँ अब आधुनिकीकरण गर्नेतर्फमा हामी चाहिँ अब निरन्तर रूपमा लागिरहेको छौँ। तपाईँ नवस्था औद्योगिक क्षेत्र प्रायोजनाको कार्यालयको पनि हुनुहुन्छ, प्रायोजनाको कार्यालय प्रमुख पनि हुनुहुन्छ, दुइटै हेरिरहनु भएको छ, दुइटै हेरेको अवस्था छ। खास गरी नेपालगञ्ज लामो समयदेखि इतिहास बोकेको क्षेत्र हो, नेपालगञ्ज पुरानो सहर पनि भनिन्छ, किन विकास भएन उद्योग क्षेत्रको, किन उद्योग स्थापना भएन, किन स्पेस भएन, किन यति छिटो प्रगति हुनुपर्नेमा ढिलो प्रगति भइरहेको अवस्था छ? वास्तवमा अब यो नेपालगञ्ज भनेको एउटा लामो इतिहास भइसकेको ऐतिहासिक सहर हो। त्यसमा पनि यो सुदूरपश्चिम र मध्यपश्चिमको एउटा गेटवेको रूपमा रहेको यो नेपालगञ्ज र नेपालगञ्ज चाहिँ अब यो क्षेत्र नेपालगञ्ज सहर, यसलाई औद्योगिकरण गर्नको लागि अब नेपाल सरकार निरन्तर रूपमा चाहिँ प्रयासरत रहेको छ र त्यसै सन्दर्भमा नेपालगञ्जमा औद्योगिक क्षेत्र र उद्योग विकास गर्नको लागि यसलाई औद्योगिकरण गर्नको लागि नेपाल सरकारले 2030 सालमा अथवा तत्कालीन श्री पाँचको सरकारले 2030 सालमा नेपालगञ्जको अब सुर्खेत र सँगै जोडिएको करिब 233 रोपनी क्षेत्रफलमा नेपालगञ्ज औद्योगिक क्षेत्र स्थापना भयो। यो खास गरी भारत सरकारको सहयोगमा यो नेपालगञ्ज औद्योगिक क्षेत्र स्थापना भएको हो र यसमा चाहिँ अब अहिले 35 उद्योगहरू हाल सञ्चालनमा रहेका छन्। यसका लगतै अब यसको साथसाथै अब नेपालगञ्जदेखि कोलपुरसम्मको बिचको चाहिँ जुन क्षेत्र छ यही क्षेत्रमा पनि औद्योगिक करिडोरको रूपमा विकास भइसकेको छ र यसमा चाहिँ अब औद्योगिक सेवा सुविधाहरू प्रदान गर्नको लागि नेपाल सरकारले यसको चाहिँ अब अहिले सम्भाव्यता अध्ययन गर्ने काम र यो बिचमा चाहिँ हामीले अझै कस्तो चाहिँ उद्योगहरूलाई प्रवर्धन गर्न सकिन्छ, कसरी औद्योगिक विकास यो क्षेत्रमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अहिले पनि अब एउटा योजना बनिराखेको र सम्भाव्यता अध्ययन भइराखेको अवस्था छ। जस्तो खास गरी हेर्ने भने यो 35 उद्योग नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र 35 उद्योगहरू छ, त्यसको अवस्था के छ र कतिको प्रमोट गरिरहेछ गभर्मेन्टले? होइन, यस्तो छ, अब औद्योगिक क्षेत्रभित्र रहेका 35 उद्योगहरू चाहिँ अब एकदम राम्रो रूपमा सञ्चालन भइराखेका छन्। अब यसले दिने उत्पादकत्व, अब यसले चाहिँ अब गर्ने उत्पादन, त्यसै गरी यसले दिने रोजगारीको कुरा, यसले सिर्जना गर्ने चाहिँ अब यसले जिडिपीमा चाहिँ यसले गर्ने चाहिँ कन्ट्रिब्युसन, यी सबैको हिसाबले गर्दाखेरि औद्योगिक क्षेत्र नेपालगञ्ज सानो भए पनि यो सानो औद्योगिक क्षेत्रबाट रहेका 35 उद्योगहरूबाट चाहिँ अर्थतन्त्रमा यसको बलियो टेवा पुगेको छ। जस्तो नेपालगञ्ज औद्योगिक क्षेत्रभित्रबाट हामीले वातावरणको कुरा गर्छौँ बेला बेला, वातावरण राम्रो हुनुपर्छ, सहर भनेको सहरै हो, त्यो पनि नेपालगञ्ज उपमहानगरपालिका भइसकेको, महानगरको तयारीमा झन्डै झन्डै थियो, केही कारण प्राविधिक कारणले रोकिएको अवस्था छ, देशमा राजनीतिक उथलपुथलको कारणले त्यो भएको अवस्था हो। त्यो सब कुरा हेर्दाखेरि औद्योगिक क्षेत्रबाट अहिले किन वातावरणका कुरा उद्योगबाट चाहिँ चिम्नीबाट धुवा निस्कोस् भन्छन्, तर त्यो नेपालगञ्ज औद्योगिक क्षेत्र जहिले पनि सुर्खेत रोडमा मान्छे ओहोर दोहोर गर्दाखेरि त्यो देखिन्छ, त्यो धुवा निस्केको देखिन्छ, सामाजिक सञ्जालमा बेला बेला आएको देखिन्छ, जनगुनासोहरू बढ्दै गएको अवस्था छ अनि जनगुनासोहरू पनि हामीसँग आइपुगेको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर म तपाईँलाई यो विषयलाई उठाएको छु, किनभने खास गरी वातावरणमा असर पार्छ त, अनि किन धुवा निक्लिरहेको छ? तपाईँ त्यो औद्योगिक क्षेत्रको त प्रमुख हुनुहुन्छ त, त्यो कहीँ न कहीँ तपाईँले पनि त्यो मापदण्डलाई पालना गराउनु पर्ने निकायको प्रमुख हुनुहुन्छ त,
कहीँ न कहीँ तपाईँको भूमिका हुनुपर्छ नि त। किन यस्तो धुवा निक्लिरहेको छ, धुवा फालिरहेछन् उद्योगपतिहरूले? अनि यस्तो छ, अब औद्योगिक क्षेत्रको कानुनलाई ठुलै उल्लङ्घन गरिरहेछन्, बुझाइ त्यसो होइन। अब के हो भने, अब औद्योगिक क्षेत्रबाट नेपालगञ्जका अथवा नेपालका औद्योगिक क्षेत्र अथवा उद्योगहरूबाट मात्र होइन, यो धुवा भनेको तपाईँ अब युरोपमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, त्यसपछि तपाईँ अब भनौँ चाइना जानुहोस्, उद्योगभित्रबाट धुवा नै निस्किने होइन। नेपालको वातावरण एन छ, त्यहाँ व्यवस्था भएको छ, नयाँ टेक्नोलोजीहरू आइसकेको अवस्था, यही क्रममा आउँदैछु। अब यसमा औद्योगिक क्षेत्रभित्रका उद्योगहरूले अब यहाँ वातावरण प्रदूषण भयो, वातावरण पोल्युसन चाहिँ गरे भन्ने कुरा जनगणना निरन्तर आइराख्दा, अब यी कुराहरू सामाजिक सञ्जालहरूमा आइराख्दा, अनि हाम्रै अफिसमा पनि अब एउटा चाहिँ उजुरीहरू आइराख्दाखेरि अब हामीले यसमा मुग्धक्षर भएर बसिराखेका छैनौँ। अब हामीले पनि अब औद्योगिक क्षेत्रभित्रका 35 उद्योगहरू सबैले चाहिँ फेरि चाहिँ यो धुवा निकाल्ने होइन, त्यहाँ 2-3 उद्योगहरूले चाहिँ यो के अरे अब चिम्नी राखेर त्यसबाट चिम्नीबाट धुवा उत्सर्जन भइरहेको तपाईँहरू देख्नुहुन्छ। र यी धुवा वास्तवमा यो यसले मानव स्वास्थ्यमा वास्तवमा हानि गरेको हो कि होइन, अथवा यसले वातावरण मापदण्डभन्दा माथि हो कि, मापदण्डमा पालना गरेको छ कि छैन, यसले साँच्चीकै वातावरण मान्छेको अब हामी मानवहरूको चाहिँ अब वातावरणमा के अरे हाम्रो स्वास्थ्यमा असर गरेको छ कि छैन भन्ने कुरा चाहिँ चाहिँ यसको निरीक्षण गर्नको लागि, यसको परीक्षण गरेर यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि अथवा वातावरण मापदण्डभित्र ल्याउनको लागि हामीले प्रत्येक वर्ष वातावरण विभागबाट वातावरणविदहरू र त्यहाँका वातावरण निरीक्षणहरू निरीक्षकहरू बोलाएर सम्बन्धित उद्योगहरू चाहिँ निरीक्षण गराएर त्यो त्यहाँ सम्बन्धित उद्योगले उत्सर्जन गर्दै गरेको धुवाको त्यो परीक्षण गरेर त्यसको प्रत्येक वर्ष हामीले त्यसको चाहिँ अब निरीक्षण गराउने गरेका छौँ। यसो गर्दाखेरि वातावरण विभागबाट आउने टोलीले प्रत्येक वर्ष हामीलाई दिने रिपोर्ट भनेको यी चाहिँ वातावरणमा के अरे वातावरणीय मापदण्डभित्रै रहेर उद्योगहरू सञ्चालन भएका छन्, यो उत्सर्जन गरेको धुवाले मानव स्वास्थ्यमा चाहिँ असर गर्दैन अथवा यो वातावरण मापदण्डभित्रै छ भनेर चाहिँ त्यो खालको रिपोर्ट चाहिँ आइराखिएको छ। अब अस्ति हामीले 7 त्यही अब पोस्ट 7 मात्रै अब वातावरण विभागबाट एउटा टोली आएर यहाँका जो अब धुवा उत्सर्जन गर्ने भनिएका उद्योगहरूलाई उद्योगहरू सबैमा आएर फेरि पनि वातावरण निरीक्षण गरेर टोली जानुभएको छ। त्यो टोलीले अब केही महिनाभित्रमा त्यो रिपोर्ट दिन्छ, त्यो रिपोर्ट आइसकिएपछि वास्तवमा त्यो वातावरणभन्दा बाहिर रहेछ भने हामी त्यसलाई चाहिँ अब वातावरणभित्र ल्याउनलाई के गर्न सक्छौँ। एउटा सूचना के छ भने वर्षभरि वर्षमा वातावरण विभागले चाहिँ अनुगमन गर्दो रहेछ। हजुर हजुर, अनुमान गर्दाखेरि त्यो प्रतिवेदनमा लेख्दो रहेछ कि वातावरण सब ठिकठाक छ अवस्था, अनि किन धुवा फालिरहेको छ? अनि यस्तो छ, धुवा त यस्तो छ नि, तपाईँ सडकमा हिँड्नुहोस्, प्रत्येक चाहिँ मोटरसाइकल धोइ फालेको हुन्छ, प्रत्येक गाडीले धोइ फालेको हुन्छ, प्रत्येक ट्रकले धोइ फालेको हुन्छ होइन। होइन, त्यो चाहिँ के हो भने, हरेक धुवा भएको बारम्बारको अवस्था भएको त्यो ठाडो उल्लङ्घन भइरहेको फाल्ने, गाडीमा धुवा फाल्ने विश्व सरकार राख्नु विषय होइन, त्यही कुरा मैले हजुरलाई के अरे यसमा चाहिँ अलिक क्लियर गर्न खोज्दैछु। हामीले देख्ने प्रत्येक धुवा चाहिँ अब त्यो वातावरणको लागि अब भनौँ न अब प्रदूषित नै हो, अथवा त्यसले मानव शरीरलाई स्वास्थ्य के अरे खराब नै गरिराखेको छ, मानव स्वास्थ्यलाई हानिका नै गरिराखेको छ, तपाईँ हामीले त्यसलाई सरकारका निकायहरूले जुन अनुगमन गरिरहेका छन्, चाहे लोक नेसनली अब प्रतिवेदन तपाईँको आइरहेको अवस्थाले तपाईँले केही भन्नुभएको अवस्था छैन, तर यो विषयमा धेरै जान चाहन्न। होइन, यो कुरा उठिसकेपछि तपाईँले पनि यहाँ उठाइसकेपछि मैले क्लियर गर्न जरुरी छ। अब औद्योगिक क्षेत्रभित्रका उद्योगहरूले उत्सर्जन गरेको जुन धुवा छ त्यो चाहिँ वातावरण मापदण्डभित्र छ कि छैन, त्यो प्रदूषित हो कि होइन भनेर त्यसलाई चाहिँ फाइन्ड आउट गर्ने अथवा त्यसलाई निश्चित गर्ने अथवा त्यसलाई चाहिँ निर्कल गर्ने निकाय भनेको त वातावरण विभाग नै हो नि त। हो, त्यही वातावरण विभागबाट वातावरण निरीक्षकहरू बोलाएर त्यसको उद्योगको परीक्षण गराएर त्यसको धुवाको परीक्षण गराएर हामीले चाहिँ अब त्यसलाई के हो त वातावरणमा यसले असर गरेको होइन, धुवाको पनि परीक्षण गर्छ उसले, त्यसको इन्स्ट्रुमेन्ट छ, त्यसको धुवाको पनि परीक्षण गरेर त्यो धुवा वातावरणले तोकेको मापदण्डभित्रै छ, वातावरणले माप यति औद्योगिक क्षेत्रभित्रका उद्योगहरूले यतिसम्म चाहिँ गर्न पाउने भन्ने त एउटा मापदण्ड छ नि त, त्यो मापदण्डभित्रै रहेर चाहिँ उद्योगहरू सञ्चालन भएका छन् भन्ने प्रतिवेदन आइसकेपछि अब हामीले चाहिँ अब त्यसलाई चाहिँ प्रतिवेदनले त मान्नु पऱ्यो नि त। जस्तै तपाईँले मैले भन्दा पनि वातावरण विभागबाट त्यही चाहिँ परीक्षण गर्नको लागि त्यही काम हेर्नको लागि तोकिएका प्रतिनिधिहरूले दिएको कुरालाई त हामीले त मान्नु त पऱ्यो। हो, त्यही कुरा चाहिँ अब अहिले हामीले प्रत्येक वर्ष वातावरणको मापदण्डभित्र रहेर उद्योगहरू सञ्चालन भएका छन्, धुवा निस्किएको छ, तर त्यो धुवा चाहिँ वातावरण मापदण्डभित्रै रहेर छ। यो उद्योग
35 जुन उद्योगहरू छ हजुर हजुर यो भन्दा अरु उद्योगहरू त्यहाँ खुल्ने सम्भावना छ कि छैन त्यहाँ त्यो भित्र अनि यस्तो छ अब उद्योगहरू अहिले पनि प्रत्येक दिन एक दुईजना दुई चारजना साथीहरू अब उद्योग सञ्चालन गर्नको लागि औद्योगिक क्षेत्रभित्र उद्योग सञ्चालन गर्नको लागि औद्योगिक क्षेत्रभित्र चाहिँ उद्योग राख्नको लागि आउनुहुन्छ तर आइसके आए पनि अब हामीले उहाँलाई ल यो ठाउँमा तपाईँलाई एक रोपनी जग्गा उपलब्ध गराउँछ यहाँ बसेर उद्योग सञ्चालन गर्नुहोस् भनेर भन्ने अवस्था छ छैन किनभने हामीसँग रहेको 233 रोपनी जग्गा हो 233 रोपनी जग्गा हामीले टोटल चाहिँ अब केही चाहिँ अब हाम्रो भौतिक पूर्वाधारले अकुपाई गरेको छ सडक ढल त्यसै गरी अब चाहिँ पम्प हाउस पावर हाउस अब हाम्रा चाहिँ अफिसियल बिल्डिङहरू अफिसियलहरूले त्यसले चाहिँ अकुपाई गरेको छ बाँकी रहेको हाम्रो चाहिँ 186 चाहिँ रोपनी जग्गा अब हामीले चाहिँ 35 उद्योगहरूलाई लिजारमा दिएका छौँ अब त्यो 35 उद्योग एकदम ठिक ढङ्गले सञ्चालन भइराखेका छन् र अब थप उद्योगहरू आउनको गर्नको सञ्चालन गर्न गराउनलाई अब हामीसँग चाहिँ स्पेस अहिले उपलब्ध छैन अहिले स्पेस चाहिँ छैन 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 भनेपछि अब नयाँ उद्योगहरू लगाउनु पऱ्यो कहाँ जाने नयाँ उद्योगहरू सञ्चालन गर्नको लागि अब यो समस्या चाहिँ अब सबै हाम्रो नेपालभरि नेपालमा नेपालगञ्जमा खास गरी बाँके जिल्लामा हजुर अहिले पछिल्लो चरण हेर्ने हो भने उद्योगहरू खुल्ने क्रम थुप्रै छ त्यो घनापुर एरिया होस् चाहे त्यो हाइवेतिर होस् चाहे त्यो राप्ति सुनारीको नजिक होस् लगायत ठाउँहरू छ त उद्योगहरू खुल्ने क्रम जारी नै छ ठुल्ठुलो फ्याक्ट्रीहरू अरबौँ करोडौँको लगानी गरिरहेको अवस्था छ त उहाँहरूले उद्योगिक क्षेत्रभित्रलाई उहाँलाई व्यवस्थापन गर्न सकिन्थ्यो त ठाउँ ठाउँमा चाहिँ उहाँहरूले आफ्नो ढङ्गले लगाइरहनु भएको छ भने त्यो व्यवस्थापन गर्न सकिन्थ्यो त किन नभएको होला त्यो कारण के रहेछ यसकै लागि अब अहिले चाहिँ के हो भने अब नेपालगञ्ज बाँके क्षेत्र लगाइरहनु यो क्षेत्र भनेको के हो भने तपाईँको अब यो सुदूर अघि पनि भयो मिले सुदूरपश्चिम मध्यपश्चिमको चाहिँ एउटा गेटवेको रूपमा यो चाहिँ स्थान रहेको छ अब त्यसमा यसमा चाहिँ भारतसँगको नाका पनि नजिक सीमा नाका पनि नजिक रहेको र अब सुदूरपश्चिम र मध्यपश्चिमका चाहिँ अब पहाडी र हिमाली क्षेत्रको पनि एउटा चाहिँ यो रहेको अनि त्यसले गर्दाखेरि यो क्षेत्रमा उद्योगहरू लगाउनको लागि उद्योगहरू चाहिँ सञ्चालन गर्नको लागि थुप्रै चाहिँ लगानीकर्ताहरू आकर्षित गराउनु भएको छ र यही कुरालाई व्यवस्थित गर्नको लागि यसको लागि अब यसको लागि यस्तो छ अब यसको लागि हामी नेपाल सरकारको उद्योग मन्त्रालय मार्फत रहेर अब हामीले अब उद्योग मन्त्रालयले अङ्गीकार गरेका नीति निर्देशन र निर्णयहरूको कारण गर्दै अब उद्योग सञ्चालन गर्ने गराउने थप उद्योग सञ्चालन गर्ने गराउने तर्फ हामी अगाडि बढ्नुपर्छ र हामी बढिराखेका पनि छौँ र यसै सन्दर्भमा नेपाल सरकारले 2072 साल चैत्र 1 गते बाँकेकै अब यही कुराहरू अब जहाँ उद्योग सञ्चालन गर्न सक मान लगानीकर्ताहरू रहेको तर उद्योग सञ्चालन गर्नको लागि नेपाल सरकारले अब स्पेस उपलब्ध गर्न नसकेको यही सन्दर्भमा यही सेरफरमा रहेर नेपाल सरकारले बाँकेको नौ अवस्थामा कति पूर्वमा गाबर पश्चिममा चाहिँ पितमरी उत्तरमा रत्न राजमार्ग र दक्षिणमा चाहिँ डिगिया डाँडाभित्रको 525 बिघा क्षेत्रफलमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर चाहिँ नेपाल सरकारले औद्योगिक क्षेत्र घोषणा गर्यो नौ अवस्थामा र त्यो नौ त्यो नेपाल सरकारको अब त्यो चाहिँ घोषणालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यो एरियामा पहिलो चरणमा 338 बिघा चाहिँ क्षेत्रफलको चाहिँ हामीले नामजाँच गरेर त्यसको चाहिँ लालपूर्जा जग्गादानी चाहिँ स्वामित्व चाहिँ हामीले हासिल गरिसक्यौँ र त्यसपछि पहिलो चरणमा दोस्रो चरणमा त्यो 338 बिघा जग्गामा हामीले जग्गाको हामीले चाहिँ डिपिआर गर्यो डिपिआर सम्पन्न गरेर त्यसको प्रतिवेदन चाहिँ आइसकेपछि त्यसको प्रतिवेदन नेपाल सरकारले स्वीकृत गर्यो र त्यसपछि तेस्रो चरणमा हामीले अब त्यो त्यही तिन सय त्यो हामीले चाहिँ स्वामित्व हासिल गर्यो 338 बिघा जग्गा जसको चाहिँ डिपिआर तयार भएको छ त्यो एरियाको चाहिँ हामीले यही वातावरण प्रभाव मूल्याङ्कन पनि गऱ्यौँ वातावरण प्रभाव मूल्याङ्कन गरेर त्यसको प्रतिवेदन आएर प्रतिवेदनलाई चाहिँ नेपाल सरकारले स्वीकृत गरिसकेको छ र अब तेस्रो चरणमा यो सकिन्छ हामी चौथो चरणमा चाहिँ हामीले अब अस्ति 2077 साल फागुन 11 गते नेपाल सरकारबाट नेपाल सरकारका मन्त्री उद्योग मन्त्रीबाट त्यो चाहिँ अब औद्योगिक क्षेत्रको शिलान्यास समेत भइसकेको अवस्था छ र अब हामीले प्रारम्भिक चरणका तर महत्त्वपूर्ण कामहरू औद्योगिक क्षेत्र निर्माणको लागि हुनुपर्ने प्रारम्भिक चरणका महत्त्वपूर्ण कामहरू सम्पन्न गरिसकेको लामो समयदेखि उपभोग गरिरहेको जग्गामा चाहिँ विवाद भइरहेको अवस्था छ त यस्तो छ अब हामीले त्यो 338 बिघा क्षेत्रफल जग्गामा अब 338 बिघा नै बस्ती गसेको छैन अब कम्तीमा अब त्यो अब करिब 338 बिघाको करिब 280 बिघा क्षेत्रफल जग्गा चाहिँ अब अहिले पनि फ्री ल्यान्ड छ भनेको त्यहाँ अब बस्ती छैन खाली जग्गा छ
र बाँकी रहेको अब हाम्रो 20% भूभागमा चाहिँ मात्र बस्ती रहेको छ र त्यो बस्तीलाई सेटलमेन्ट गर्नको लागि त्यो बस्तीलाई व्यवस्थापन गर्नको लागि हामीले पटक पटक एउटा सर्वदलीय मिटिङ छलफल त्यो चाहिँ हामीले गरिराखेका छौँ र त्यसमा अब हामीले पटक पटक अब हाम्रा यहाँका जनप्रतिनिधिहरू यहाँका प्रमुख राजनीतिक दलका चाहिँ नेतृत्वहरू त्यसै गरी त्यहाँका सम्बन्धित चाहिँ पीडित भनिएका त्यहाँका बस्तीवासीहरू र हामी सबै बसेर हामीले धेरै पटक छलफल गरेका छौँ र छलफलबाट अब ठोस ल यसरी गर्ने भनेर ठोस चाहिँ निर्णय चाहिँ भइसकेको छैन तथापि अब त्यो बस्ती व्यवस्थापन गर्नको लागि हामीले निरन्तर पहल जारी राखेका छौँ। कहिलेसम्म चल्छ यो पहल? यसको यस्तो छ अब ठ्याक्कै यसलाई यति दिनभित्र छ उद्योगपतिहरूले उद्योगीहरूले नयाँ उद्योग खोल्नलाई यहाँका व्यापारीहरूको बेला बेला आवाज उठ्ने गरेछ। बाँकीलाई चाहिँ उद्योगिक हब बनाउनु पर्छ, राजधानी नभए पनि अब औद्योगिक हब हुनुपर्छ बेला बेला आइरहन्छ मिडियाहरूमा। त्यो औद्योगिक हब यस्तै भन्ने हो, त्यो कहिले भन्ने हो त? होइन, उद्योगहरूको अब उद्योगीले मात्र चाहेर पनि नहुने रहेछ अथवा हामीले मात्र चाहेर पनि नहुने रहेछ। अब उद्योगले चाहनु अब हामीले पनि चाहनु लगानी हुँदैछ भइसकेको अवस्था छ, केही पर्सेन्ट केही बाँकी होला थोरै। यत्रो लगानी भइसकेको लामो समयदेखि त्यो निर्माण हुँदै गर्छ भने विवादमै हिँडिरहन्छ भने त्यसको पहिला किन अनुगमन गरिएन कि विवाद नहोस्? पहिला किन यसको कुराहरू निकालिएन विवाद होस्? किनभने कहीँ न कहीँ त तपाईँहरूकै र जसले सर्वे गर्यो जुन निकायले सरकारकै अङ्गहरूबाट जुन सर्वे भयो त्यो कहीँ न कहीँ त्रुटि छ त, हतार हतारमा गरिएको देखियो त। लामो समय कति दिन भयो, कति वर्ष भइसक्यो भन्नु त, कति लामो भइगयो, कति वर्ष भइसक्यो भनिहाल्नु त। यस्तो छ, मैले अघिल्लो विषयमा भन्दै नै थिएँ, नेपाल सरकारले नेपाल सरकारले 5 वर्ष भयो, अब अहिले 5 वर्ष भयो। 5 वर्षको अवधिमा हामीले वास्तवमा अरू निकायले 10 वर्षमा गर्ने काम हामीले 5 वर्षमा सम्पन्न गरेका छौँ। कि हजुरलाई मैले बताऊँ, अब कतिपय प्रोजेक्टहरू परियोजना कस्तो पनि भएको छ भने डिपिआर 3 वर्ष 4 वर्ष 5 वर्ष लगाएर डिपिआर गर्छ, डिपिआर पनि भइदिन्छ। त्यसै गरी अब कुराहरू निर्माणका कुराहरू योजनाका कुराहरू 10 वर्षमा नै 20 वर्षमा होस्, तर चाहिँ त्यसको किन अध्ययन गरिएन कि त्यहाँ विवाद हुन्छ, किन जनताले चाहिँ त्यहाँ आन्दोलन गर्नुपर्ने, किन त्यहाँ किसानले चाहिँ विरोध अवरोध गर्नु पर्यो? निर्माण कार्य सुरु भएको छैन, मैले त्यही भन्दैछु, निर्माण कार्य अहिले सुरु भएको छैन, शिलान्यास चाहिँ भयो होइन। अब हामीले प्रारम्भिक उद्योग यसलाई बाँकेको उद्योगिक हब कसरी भन्ने एकातिर व्यापारीले चिन्ताको विषय, अर्कोतिर चाहिँ किसानलाई चाहिँ चिन्ताको विषय, मेरो चाहिँ अब के खाने भन्ने कुरा, मेरो व्यवस्थापन कसरी हुने, दुइटै कुरा हेर्ने भने कहीँ न कहीँ त जनता जनता पीडित पनि हुनु पर्दैन। आफ्नो क्षेत्र कसरी विकास होस्, यहाँका तपाईँहरूकै तपाईँहरूको नै हेर निगरानी गर्ने निकायहरूको विकास तपाईँले गरेपछि त देशको विकास हुन्छ नि। होइन, हामीले यस्तो छ, अब कुनै पनि कुरा अब हामीले चमत्कारिक ढङ्गले गर्न चाहिँ अब भनौँ न हामीसँग त्यस्तो जादुगरी त केही पनि छैन, जादुगरी कुरा होइन। अब हामीले के हो भने हामीले औद्योगिक क्षेत्र त्यही कुरामा तपाईँले स्पष्ट गर्न खोज्दैछु। अब अहिलेसम्म हामीले गरेका काम के हुन् भने औद्योगिक क्षेत्र निर्माणको लागि महत्त्वपूर्ण प्रारम्भिक चरणका कामहरू हामीले पुरा गरेका हौँ। अब हामी दोस्रो फेजमा हामी चाहिँ अब चाहिँ निर्माण चरणमा औद्योगिक क्षेत्रको निर्माण चरणमा जाँदैछौँ। डिपिआरले तयार गरेको जुन डिपिआर प्लान छ त्यो अनुसार हामीले त्यहाँको जग्गा विकास गर्नुपर्ने, बाटो निर्माण गर्नुपर्ने, ढहर निर्माण गर्नुपर्ने, अब बिजुलीको फिडर चाहिँ तयार गर्नुपर्ने, अब पानीका ट्याङ्कीहरू तयार गर्नुपर्ने, यी सबै कुराहरू चाहिँ हामीले 5 वर्षमा मैले भने नि अब प्रारम्भिक चरणका कामहरू भए। प्रारम्भिक चरणका भनेको जग्गाको स्वामित्व लिने काम गरियो पहिलो, दोस्रो चाहिँ अब डिपिआर तयार गरियो, प्रोजेक्टको डिपिआर तयार गरियो, डिपिआर पछि हामीले चाहिँ अब त्यसको इआइए वातावरण प्रभाव मूल्याङ्कन गऱ्यौँ, उद्घाटन गऱ्यौँ। अब चाहिँ हामी यो चाहिँ पहिलो चरणको प्रारम्भिक चरणका कामहरू हुन्। अब हामी निर्माण चरणमा अब प्रवेश गर्दैछौँ। निर्माण चरणमा प्रवेश गर्ने भनेको अब हामीले त्यहाँको चाहिँ जग्गा विकास गर्छौँ, बाटो तयार गर्छौँ, ढल बनाउँछौँ, त्यसपछि गएर पार्किङ एरिया बनाउँछौँ, प्रशासकीय बिल्डिङहरू बनाउँछौँ, हाम्रो सर्भिस चाहिँ अब ओरिएन्टेड जे हाम्रो युटिलिटी सर्भिसहरू जे जति छन् हामी त्यो अब तयारीमा हामी अब लागिराखेका छौँ। यो हाम्रो दोस्रो फेजमा कन्स्ट्रक्सन फेजमा बल्ल जाँदैछौँ हामी। 5 वर्ष चाहिँ त्यो कानुनी प्रक्रिया मिलाउँदा लाग्यो, 5 वर्ष चाहिँ निर्माण चाहिँ हुन्छ 5 वर्षमा? 5 वर्ष होइन, अब नेपाल सरकारले यथेष्ट बजेट दियो र चाहिँ हामीले काम सुरु साँच्चीकै अब अवरोध बिना काम सुरु गर्ने भने 2 वर्षमा कम्प्लिट हुनसक्छ। अनि अवरोध त भइरहन्छ त बेला बेला, अवरोध यस्तो छ, अब यसलाई अवरोध त हुने कुरा स्वाभाविक हो, किनभने जनताहरू 20-22 वर्षदेखि बसेका केही जनताहरू त्यहाँ हुनुहुन्छ। अनुगमन गर्नु भएन किन, कस्तो तपाईँहरूको त्यो रिपोर्ट र प्रतिवेदन आयो कि त्यो छ औद्योगिक नगरी बनाउनु पर्छ, औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ, नौ
मान्छे बसिरहेको मान्छेसँग सल्लाह लिनु पर्थ्यो, त्यो के हो कसरी हो त्यो बुझ्नु सोध बुझ्नु पर्थ्यो, कुरा हो फ्ल्याट कुरा हो के भने सफा ढङ्गले देखिन्छ त कहीँ न कहीँ, मान्छे बसेको देखिन्छ, मान्छे मान्छेले चाहिँ खेतीपाती गरेको देखिन्छ, देखिन्छ नि त देखिन्छ छ, अनि त्यो देखिँदा देख्दा कसरी रिपोर्ट आएको त्यहाँ निर्माण हुन सुरु भइसक्यो, अर्बौँ रुपियाँ लगानी अनि यो यस्तो छ, अब सरकारले लगानी हुँदैछ, यता व्यापारीले पनि आफ्नो चाहिँ विकास गर्न पाएको अवस्था छैन, रोड रोडमा ठाउँ ठाउँमा जग्गा किन्दै गर फ्याक्ट्रीहरू लगाउँ, अहिले भर्खरै दुई तिनवटा फ्याक्ट्रीको अनुगमन र डिपिआर तयार भएर उसको काम सञ्चालनमा अवस्था आएको अवस्था छ, ठुलो पेपरहरू उद्योगहरू खोल्दैछन् करोडौँमा अर्बौँमा लगानी, भनेपछि यस्तो कुराहरू चाहिँ बाहिर आएको अवस्था छ, त्यो औद्योगिक क्षेत्रभित्र हुन्थ्यो भने त्यो कति विकास हुन्थ्यो सरकारको र देशको र जनताको, अनि हामीले पनि चाहेको त्यही हो, अब जति सक्यो छिटो औद्योगिक क्षेत्र निर्माण गर्ने र यस्ता लगानीकर्ताहरू औद्योगिक क्षेत्रभित्र चाहिँ व्यवस्थित गर्ने भन्ने हाम्रो चाहिँ चाहना त्यो नै हो, किनभने व्यापारीलाई पनि सहयोग चाहिन्छ, त्यो भयो भने सरल हुन्थ्यो, त्यो हो त्यसको लागि अब हामीले चरणबद्ध रूपमा हाम्रो चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेका छौँ, अब अहिले त्यहाँको समस्या भनेको तपाईँले बस्तीको समस्या जे कुरा गर्नुभयो त्यो बस्तीको समस्या भनेको अब त्यसलाई पनि हल गर्न सकिन्छ, अब भन्ने नवस्थाको औद्योगिक क्षेत्र भनेको बस्ती व्यवस्थापन सहितको औद्योगिक क्षेत्र हो, यो होइन कि जनतालाई त्यहाँको जनतालाई चाहिँ हटाएर त्यहाँको जनताको चाहिँ चाहिँ उठीवास लगाएर अनि त्यो ठाउँमा औद्योगिक क्षेत्र लैजाने अथवा त्यो ठाउँमा उद्योग गर्ने भन्ने होइन, त्यो हुँदैन, त्यो हुँदैन, अब हाम्रो योजना नै के हो भने औद्योगिक त्यहाँ औद्योगिक क्षेत्र बस्ती त्यहाँ रहेका बस्तीको व्यवस्थापन गरेर औद्योगिक क्षेत्र निर्माण गर्ने हो, र अनि अर्को अहिले हामीले पछिल्लोपल्ट के सोचेका छौँ भने औद्योगिक क्षेत्रको करिब करिब 80% भूभाग अहिले पनि खाली छ, 20% भूभागमा चाहिँ अब बस्तिरहेको हो, त्यो 20% भूभागलाई अहिले हामीले जो बसिरहेको एरियालाई नछोएर अथवा त्यो एरियालाई डिस्टर्ब नगरिकन हाम्रो 80% भूभाग जो खाली रहेको जग्गा जमिन छ त्यो जमिनमा चाहिँ औद्योगिक पूर्वाधारहरू निर्माण गर्ने र त्यहाँ चाहिँ उद्योग विकास गर्ने र साथसाथै त्यो बस्तीको व्यवस्थापनको पनि अब एउटा छलफलका माध्यमबाट उचित एउटा निकास आउँछ, निकास आइसक्यो भने त्यसलाई चाहिँ त्यहाँ सिफ्ट गरेर अनि बल्ल त्यो ठाउँमा औद्योगिक क्षेत्र लैजाने, तर पहिलो फेजमा र फेज वाइज हामी काम गर्छौँ, जस्तै 8 अर्बको प्रोजेक्ट हो त्यसमा चाहिँ सबै एकैपल्ट गर्छौँ भन्ने होइन, त्यसलाई पहिलो फेजमा चाहिँ हामीले हाम्रो अहिले जो डिस्टर्ब नभएको चाहिँ खाली एरिया छ त्यो एरिया बस्ती नरहेको एरिया त्यो एरियामा चाहिँ हामीले अहिले औद्योगिक पूर्वाधार निर्माण गरेर हाम्रो उद्योग विकासको काम त्यहाँ गर्छौँ र बाँकी चाहिँ अब त्यो बस्तीलाई व्यवस्थापन गरिसकेपछि मात्र त्यो ठाउँमा औद्योगिक क्षेत्रलाई हामी विस्तार गर्छौँ, यदि त्यो गर्न सकिएन भने उचित व्यवस्थापन बस्तीको गर्न सकिएन भने त्यसपछि के गर्ने भन्ने कुरा सरकारसँग फेरि छलफल गरेर अगाडि बढ्छौँ। तपाईँहरू सूचना पार्टी राख्नु भएको छ त्यहाँ? सूचना पार्टी भनेको हाम्रो परियोजना कार्यालयमा छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ त्यो, त्यहाँ परियोजनाको डिटेल प्रोजेक्ट रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। कहिलेसम्म निर्माण हुने त्यहाँ डेट चाहिँ हुँदैन? ए होइन, त्यो डिपिआरसम्म कम्प्लिट हुँदैन हुँदैन, प्रोजेक्ट कम्प्लिट गर्ने चाहिँ अब त्यो चाहिँ हुँदैन होइन, अब जस्तै अब हामीले डिपिआरले के भन्छ भने अब यसलाई बाटो निर्माण ढल निर्माण अब त्यसपछि गएर वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने कुरा अब पानीको चाहिँ वितरण चाहिँ सिस्टम तयार के अरे निर्माण गर्ने कुरा बिजुलीको वितरण सिस्टम निर्माण गर्ने कुरा प्रशासकीय बिल्डिङ र हाम्रो त्यहाँ अब ब्याङ्किङ फेसिलिटी पनि त्यहीँ हुन्छ होइन, त्यहाँ अब हाम्रो अब चाहिँ डिकेयर सेन्टरहरू पनि हुन्छन्, खेल मैदान क्रिएसन रिक्रिएसन सेन्टरहरू पनि त्यहाँ हुन्छन्, अब ठुलो सभा हलको पनि कन्सेप्ट त्यहाँ गरिएको छ, त्यसै गरी अब त्यहाँ हेभी इक्विपमेन्टको चाहिँ पार्किङ एरिया पनि छुट्टै हुन्छ, अब आवास क्षेत्र छुट्टै, यो खालको एउटा आधुनिक औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्न खोजिएको छ र त्यहाँ औद्योगिक क्षेत्रबाट चाहिँ उत्सर्जन भएको फोहोर पानीहरूलाई चाहिँ अब एक ठाउँमा लगेर त्यहाँ चाहिँ ट्रिटमेन्ट गरेर बाहिर फाल्नको लागि त्यहाँ एउटा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट पनि राखिन्छ, यो खालको एउटा आधुनिक औद्योगिक क्षेत्रको परिकल्पना गरेर हामीले डिपिआर तयार गरेका छौँ र त्यो डिपिआरमा चाहिँ करिब 8 अर्बको लगानी चाहिँ हामीले त्यहाँ गर्नुपर्छ भन्ने कुरो त्यहाँ चाहिँ डिपिआरले निकालेको छ र त्यो रिपोर्टको आधारमा चाहिँ हामीले हाम्रा कार्यक्रम र गतिविधिहरूलाई अगाडि बढाइराखेका छौँ। यो तर यो होइन त्यहाँको डिपिआरले यति भन्दैन कि अब यति वर्षभित्रमा अथवा यति महिनाभित्रमा तिम्रो प्रोजेक्ट कम्प्लिट गर है भन्ने काम चाहिँ फेरि डिपिआरले गर्दैन, त्यो चाहिँ होइन भन्ने अब त्यो त एउटा अब नेपाल सरकारको योजना कार्यक्रम र उसको चाहिँ अनुसार उसमा भर पर्ने कुरा हो, डिपिआर भनेको त एउटा उसले कन्सल्टेन्टले तयार गर्ने कुरा न हो, कन्सल्टेन्टले त अब यति वर्षभित्र तयार गरेर भन्न त सक्दैन नि त, त्यो त नेपाल सरकारको योजना त कार्यक्रम र बजेटमा भर्ने कुरा भयो, त्यसले गर्दाखेरि त्यो डिपिआरमा आउँदैन त्यो कुरा। भनेपछि अब यो विवाद टुङ्गिन्छ? विवाद टुङ्गिनै पर्छ, विवाद नटुङ्गिएर अब चाहिँ अगाडि बढ्न सकिँदैन, तर कहीँ न कहीँ तपाईँहरूले सरकारकै पक्षलाई कुरा गर्ने हो भने कहीँ न कहीँ चुकेको अवस्था हो कि होइन? अब तपाईँहरूको यो प्रोजेक्टको विषयमा धेरै छलफल भयो, धेरै बहस भएको विषयवस्तु थियो, तर पछिल्लो चरणमा यो विषयलाई हेर्ने हो भने त्रुटि भएको देखिन्छ कि होइन, त्रुटि पनि यसलाई ठ्याक्कै त्रुटि गरियो भने बसिरहेको बस्तीलाई चाहिँ हटाएर चाहिँ
गर्ने त्यसो भने हटाउने त भएकै छैन त, प्लान पहिला प्लान गर्नुपर्छ, हटाउने कुरा होइन, उनीहरूलाई व्यवस्थित गर्ने कुरा हो. अब अहिलेको भन्दा अझ राम्रो व्यवस्थापन उहाँहरूको हुन्छ. हामीले यतिसम्म भनेका छौँ कि उहाँहरूलाई कुनै ठाउँमा सेटलमेन्ट हामी गर्छौँ, उहाँहरूको व्यवस्थापन अब अहिलेभन्दा राम्रो एउटा जीवनस्तर हुने खालको एउटा चाहिँ उहाँहरूको चाहिँ सेटलमेन्ट हुन्छ, उहाँहरूको व्यवस्थापन हुन्छ. साथसाथै त्यो औद्योगिक क्षेत्र जग्गा कसको, सरकारको हो कि उहाँहरूको, त्यो सरकार त, त्यो त जग्गा त सरकारको जग्गा हो, सरकारको जग्गा पनि कसै स्वामित्वमा आउन सकिरहेको छैन कि, के अप्ठ्यारो होइन, स्वामित्वमा आइसक्यो, मैले भने नि सुरुमा त हाम्रो पहिलो काम नै स्वामित्वमा ल्याउने काम, किन अवरोध गरिरहेको छ, को मान्छे त्यस्तो त्यस्तो टाइपको भइरहेको, अवरोध भनेको के हो भने अब त्यहाँ, अब अहिले त्यहाँ 20 वर्षदेखि बसिआएका जनताहरू जो निमुखा कतिजना जग्गा जमिन हुनुहुन्छ उहाँहरू, अब उहाँहरूको अब हामीले डिपिआरको अनुसार हेर्दाखेरि हामीले 268 घरधुरी चाहिँ भन्ने चाहिँ हाम्रो उसमा डिपिआरको प्लानमा आछ. डिपिआर हामीले गराउँदाखेरि हामीले त्यो एउटा सर्वे गरेका थियौँ. अब अहिले उहाँहरूको अब जो बस्तीमा हुनुहुन्छ उहाँहरूको भनाइअनुसार चाहिँ हामीले 268 होइन, हामी 445-446 घर परिवार त्यहाँ छौँ भनेर उहाँहरूको जिकिर गरिराख्नु भएको छ. यो वास्तवमा कति हो त उहाँले भनेको हो कि हामीले भनेको ठिक हो भने यकिन गर्नको लागि हामीले तर सरकारले नै बस्न पाइरहेको अवस्था छैन, अवरोध विरोध भइरहेको अवस्था छ. त्यो पो हो, त्यो अब जग्गा सरकारको, जनता पनि सरकारकै, जनता पनि सरकारै हो नि त, सरकारकै जनता हो. अब त्यो चाहिँ त्यसलाई अब जनता चाहिँ अर्कै चाहिँ भूमण्डलको जग्गा अब के अरे जनता हो भन्ने बुझ्नु पर्ने, जनता पनि सरकारकै हो, जग्गा पनि सरकारकै हो. त्यस कारणले सरकारले के गर्नु पर्यो भने अब त्यहाँको जनताको बस्तीको उचित व्यवस्थापन गरेर त्यो ठाउँमा औद्योगिक क्षेत्र लैजानु पर्यो. योजना प्रभावित यस्तो छ, अब योजना प्रभावित नहुनको लागि हामीले त्यहाँ दुई तिनवटा, मैले अघि पनि भने थुप्रै छलफलहरू भयो, छलफल हुने क्रममा हामीले दुईवटा एउटा उल्लेखनीय चाहिँ अब हामीले सहमति गरेका छौँ. के अरे जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेर त्यहाँ चाहिँ अब सर्वदलीय सर्वपक्षीय र तत्कालीन चाहिँ जननिर्वाचित नेताजीहरू सबै बसेर चाहिँ उद्योग मन्त्रालयका प्रतिनिधिहरू सबै बसेर हामीले के गरेका छौँ भने पहिलो एउटा उसमा के गरेका छौँ भने 338 बिघा जग्गामध्ये बस्ती व्यवस्थापनको लागि भने जहाँ साइड साइडमा रहेको बस्ती छ त्यो बस्तीलाई 30 बिघा जग्गा चाहिँ अब अहिले हामी छुट्याइदिने र त्यो 30 बिघा जग्गामा चाहिँ बस्ती व्यवस्थापन गरेर बाँकी एरियामा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने पहिलो सहमति भएको थियो होइन. त्यो सहमति भइसकेपछि अब 30 बिघा जग्गा छोडेर अब त्यो चाहिँ जुन बस्ती व्यवस्थापन गर्ने कुरा छ त्यो ठ्याक्कै अब अहिले तुरुन्तै भइहाल्न सक्ने अथवा त्यसलाई तुरन्त प्रक्रियागत कुरामा दुई वर्ष तिन वर्ष अझै लाग्ने स्थिति हुनसक्छ र त्यसले गर्दाखेरि अब त्यो बेलासम्म औद्योगिक क्षेत्र निर्माणको क्रम रोक्ने कुरो त हुँदैन. त्यस कारण फेरि पछि हामी दोस्रो सहमति के गरेका छौँ भने त्यो पनि एउटा वृहत छलफलले गरेको सहमति हो. त्यसले के गर्यो भने त्यो बस्ती एरिया जति छ त्यो बस्ती एरियामा चाहिँ अब अहिले औद्योगिक क्षेत्र पूर्वाधारको विकास निर्माण चाहिँ नगर्ने, खाली जग्गा जमिनमा चाहिँ हामीले पूर्वाधार बस्ती औद्योगिक विकासको लागि औद्योगिक पूर्वाधार चाहिँ खाली जग्गामा चाहिँ गर्ने त्यसको लागि अब अहिले हामीले बस्तीलाई पनि हामीले चाहिँ डिस्टर्ब गर्न नजाने र बस्तीका मान्छेहरू पनि हामीले खाली जग्गामा चाहिँ औद्योगिक पूर्वाधार निर्माण गर्ने क्रममा बस्तीका मान्छेहरू पनि त्यहाँ डिस्टर्ब नगर्ने त्यो खालको गरेर अब फर्स्ट फेजमा हामी त्यो काम टुङ्ग्याउने, त्यसपछि सेकेन्ड फेजमा चाहिँ बस्ती व्यवस्थापनको कुरालाई अगाडि बढाएर त्यो एरियामा पनि औद्योगिक क्षेत्र विकास गर्ने भन्ने हिसाबले हामीले दुईवटा सहमति गरेका छौँ. त्यही सहमतिको चाहिँ बिचमा त्यही सहमति मोटामोटी कहिले पाउने भयो व्यापारीले व्यापार गर्न, यस्तो छ अब पाउने भयो सरकारले ट्याक्स, होइन यस्तो छ अब यसलाई मैले व्यापार गरेपछि त ट्याक्स पाउने अनि त्यसको त्यो जिल्ला र त्यो प्रदेशको समृद्धि हुन्छ. अब यसमा धेरै कुरा आकर्षित हुन्छ, यसमा अब मेरो मात्र इन्ट्रेस्ट अथवा उद्योगी मात्र इन्ट्रेस्ट अथवा उद्योग मन्त्रालयको मात्र अथवा आइडिएमको मात्र भन्ने र होइन, यसमा सबैको एउटा संयुक्त पहल कदमी र सबैको संयुक्त एउटा चाहिँ इफोर्टबाट हुने कुरा हो. यसको लागि अब हामीले मैले भन्न सकिनँ कि एक महिनामा मात्र हामी टुङ्ग्याउँछौँ भनेर अब मैले अहिले यकिन गर्न चाहिँ सकिनँ, तर हामी जति सक्यो छिटो यसलाई समाज के अरे अब औद्योगिक क्षेत्रको काम अगाडि बढाउने र छिटोभन्दा छिटो औद्योगिक विकास गर्ने काममा चाहिँ हामी चाहिँ तत्पर चाहिँ छौँ भन्ने कुरा चाहिँ तपाईँलाई यति चाहिँ भन्न सक्छु. धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिनुभयो. खास गरी उद्योगी नगरी बनाउनुपर्छ भने व्यापारीले बेला बेला उठाइरहेको मुद्दा थियो, यो मुद्दालाई चाहिँ तपाईँसँग जुन साकार गऱ्यौँ र संवाद गऱ्यौँ, तपाईँले आफ्नो जुन समय दिनुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु हजुरलाई र यो जी नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई. मेरा केही कुराहरू औद्योगिक क्षेत्रका सन्दर्भमा राख्ने मौका र औद्योगिक क्षेत्रभित्र उद्योगले गरेका चाहिँ वातावरणसँग सम्बन्धित कुरा अथवा अन्य कुराहरूको विषयमा तपाईँले जिक राख्ने एउटा चाहिँ अवसर दिनुभयो, यसको लागि तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. दर्शकबिन हामीसँग हुनुहुन्थ्यो कृष्ण बहादुर पुन, नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नेपालगञ्जका प्रमुख हुनुहुन्छ र नवस्था औद्योगिक क्षेत्र परियोजना कार्यालयका प्रमुख पनि हुनुहुन्छ. खास गरी बाँके जिल्ला औद्योगिक क्षेत्र कसरी भन्न सक्छ र बाँके जिल्लामा
उद्योगको विकास कसरी हुनुपर्छ र यहाँका उद्योगहरूको समस्या के छ र निर्माण जुन खास गरी नवस्थाको निर्माण प्रक्रिया छ 8 अर्बको लगानी भइरहेको अवस्था छ त्यहाँ लगानी पनि भएको अवस्था छ तर विवादै विवादमा त्यो गुज्रिरहेको अवस्था छ त्यो सन्दर्भलाई जोडेर हामीले उहाँलाई निम्ति आएका छौँ त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन हस् धन्यवाद नमस्कार नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै